किन यसरी बेला बेलामा लाइन गइरहेको छ र दुई दुई मिनट तिन मिनटमा? सर नमस्ते, म चाहिँ निरज देवपाने, घर चाहिँ मेरो सिङ्जा, कामको सिलसिलामा चाहिँ अहिले बर्दघाट सब स्टेसनमा म कार्यरत छु। यो चाहिँ नि अहिले देखिरहनु भएको छ होइन, हामीसित इन्डस्ट्रियल, कर्तापुर अनि उतापट्टि दुङ्गीवा, सुनौल, बर्दघाट यी पाँचवटा चाहिँ नि हाम्रो यहाँ फिडरहरू छन्। 11 KV का पाँचवटा फिडरहरू छन्। र अर्को कुरो, यो जानु भनेको चाहिँ नि तिन चारवटा कारणहरू हुन्छ लाइन जानु भनेको। एउटा कारण के हुन्छ भन्दाखेरि, एउटा त अब एउटा सिस्टम भन्ने हुन्छ, जस्तै यहाँ इन्डिया र नेपालको सिस्टम छ, यो चाहिँ कहिलेकाहीँ नि लाइन अपु भएको कन्डिसनमा अथवा चाहिँ नि ओभरलोड भएको कन्डिसनमा चाहिँ नि जाने कुरो एउटा चाहिँ त्यो हो होइन। अर्को चाहिँ के हुन्छ भन्दाखेरि, नर्मल्ली हामीले लोकलको हिसाबले कुरा गर्दा चाहिँ नि हाम्रो जति अब बाहिर 11 KV का तारहरू अब तपाईँ हामीले देखिरहेका छौँ, ती नाङ्गा तारहरू छन् होइन, तिनीहरू चाहिँ नि के हुन्छ भन्दाखेरि हावा लागेको कन्डिसनमा अथवा चाहिँ नि गाडीले पोलमा हानिदिँदा अथवा कुनै कारणवश पोल ढलेर भुइँमा गर्न गएमा, तार चुड्न गएमा र रुखको हाँगाले चाहिँ नि तारमा छोयो भने चाहिँ नि त्यहाँ आवश्यकभन्दा बढी एकदम बढी ओभर करेन्ट बग्छ। ओभर करेन्ट बगेको कन्डिसनमा के हुन्छ भन्दाखेरि, हाम्रो चाहिँ नि एउटा के सिस्टम हुन्छ भन्दा, मिली सेकेन्डमा चाहिँ नि हाम्रो चाहिँ नि यहाँ चाहिँ नि त्रिभुनी कन्डिसन, यो भनेको चाहिँ हाम्रो ब्रेकर हो, यो भनेको चाहिँ त्रिभुनी कन्डिसन, यो त्रिभुनी सिस्टम चाहिँ नि नेपाल विद्युत प्राधिकरणले बनाएको छ। यो भनेको कुनै पनि फल्ट भयो भने चाहिँ इमर्जेन्सी रूपमा ट्रिप हुन्छ। कारण किन त भन्दाखेरि, कुनै पनि घटना नहोस् भन्नको लागि चाहिँ नि यो चाहिँ नि एउटा सिस्टम राखिएको हुन्छ। अब जस्तै रुखमा चाहिँ नि रुखको हाँगा चाहिँ नि तारमा परेर ट्रिप भयो भने चाहिँ नि हामीले 5 मिनट जति कुद्छौँ, त्यसपछि चाहिँ नि हामीले लगाइन्छौँ। लायो भने चाहिँ नि लायो, लागेन भने चाहिँ के हुन्छ भन्दाखेरि, हामीले लगाउँदा 1 सेकेन्ड भए पनि लाइन सप्लाई हुन्छ, झिलिक्क गरेर चाहिँ नि पब्लिकको घरमा यसो झिलिक्क चाहिँ नि लाइन गएको हुन्छ। त्यो कन्डिसन के हुन्छ भन्दाखेरि, पब्लिक त्यो बेला अब इक्विपमेन्टहरू चाहिँ नि जाने सम्भावना त चाहिँ हुन्छ, त्यो चाहिँ अब त्यो सिस्टममै त्यस्तै छ होइन। यदि लाग्यो भने चाहिँ यदि कुनै पनि फल्ट भएन भने चाहिँ लाइन लाग्छ, 5 मिनट चाहिँ हामीले कुर्नै पर्छ है। यो भनेपछि यो सिस्टमका कारणले लाइन गएको हो, एउटा सिस्टमको कारण, अर्को चाहिँ नि हाम्रो चाहिँ नि बाहिर यो रुख बिरुवा बढेको कारणले गर्दा। भनेपछि उपभोक्ताहरूले सचेत हुनु पर्यो, आफ्नो गाउँटोलमा बिजुलीको पोल नजिकै यदि त्यस्ता हरिया रुखका हाँगाहरू छन् भने काटिदिनु पर्यो, त्यो चाहिँ काटिदिनु पऱ्यो। यदि कन्डिसन अब यदि काट्न सक्ने अवस्था छैन भने, मैले उपभोक्ताहरू हाम्रो पब्लिकहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भने, त्यस्तो हजुरहरूले काट्न सक्नुहुन्न भने नेपाल विद्युत प्राधिकरणको यो फ्यु सेवा अथवा यो बर्गाडमा एउटा कार्ड रहेछ, त्यसमा चाहिँ खबर गरिदिनु होला। त्यो हुँदा हजुरहरूको पनि हामीलाई चाहिँ नि सहयोग चाहिन्छ। अनि यो हाई र लो चाहिँ किन आउँछ त विद्युत? हाई र लो चाहिँ नि के हुन्छ, कन्डिसन के हुन्छ भन्दाखेरि, जस्तै यो हाई र लो हुने भनेको चाहिँ नि यो हाम्रो पावर हाउसको पावर हाउसबाट नै त्यस्तो जुन जहाँ विद्युत उत्पादन हुन्छ त्यहीको कन्डिसन हो। कन्डिसन के हुन्छ भन्दाखेरि, जस्तै तपाईँको चाहिँ नि विद्युत उत्पादन भइरहेछ, इमर्जेन्सी रूपमा एउटा ठुलो युनिटहरू झ्याप्प ट्रिप गयो भने चाहिँ नि के हुन्छ भन्दा भोल्टेज एकदम हाई आउँछ क्या त्यो बेलामा। जस्तै के हुन्छ भन्दा, अब 10 जनालाई एउटा खाना चाहिँ 10 जनालाई बाँड्नु पर्ने छ भने हामीले 5 जनालाई मात्र दियो भने त्यो खाना त धेरै भयो हो। त्यस्तै चाहिँ इमर्जेन्सी रूपमा ट्रिप भयो भने चाहिँ विद्युत उत्पादन भएको हुन्छ, भोल्टेज चाहिँ धेरै हाई आउँछ। त्यो कारणले गर्दा चाहिँ नि यो समस्या भएको।